Welcome to Wally Vlogs. Hello guys, aaja chai hami Barju taal gairaheka chhau ra mero sath ma chai mero bahini ra phuphu ra mero hajurama hununcha. La hami lagiraheka chhau hai ta. हामी चाहिँ विराटनगरबाट हिँडेको हो, त्यही भएर विराटनगरको जमुना सिधेखि चाहिँ सिन्धी जाने बाटो चाहिँ निकै अप्ठ्यारो थियो होइन. जब चाहिँ हामी मोरङदेखि उता सुनसारीतिर लाग्छौँ तब चाहिँ बाटो एकदम राम्रो थियो क्या. अनि मेरो फुपूहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि मोरङमा चाहिँ विकास कम भएको हो कि सुनसारीमा चाहिँ विकास एकदम राम्रो भएको छ भनिरहनु भएको थियो. र हामी फाइनल्ली बर्जुको यो स्वागत गेटमा नजिकै आइसकेका छौँ र हामी लागेका छौँ है. त मलाई चाहिँ यस्तो ताल तलाउहरू हिँड्ने मन लागिरहन्छ र नयाँ ठाउँ एक्सप्लोर गर्न मन लाग्छ क्या. सो हामी लागिरहेका छौँ र मेरो साथमा बहिनीहरू देख्न सक्नुहुन्छ, फोटोहरू पनि आइरहनु भएको छ र हामीले यतिकैमा टिकट पनि काट्छौँ र हामीले यो बर्जु तालको मनोरम दृश्य पनि हेर्न गइरहेका छौँ. देख्न सक्नुहुन्छ यो दृश्य बर्जु तालको. यहाँ चाहिँ धेरै किसिमका जात जातका चराहरू पनि पाइने गर्दछ र हामीले चरा पनि अलिअलि चाहिँ हेऱ्यौँ र त्यति मजाले फोटो खिच्न सकेनौँ. यो तलाउमा चाहिँ बोटिङको पनि फेसिलिटी रहेछ तर हामीले बोटिङ चाहिँ गरेनौँ. अनि हामी यहाँ एउटा निकै राम्रो पार्क पनि रहेछ, त्यो पार्कमा चाहिँ कि हामी अगाडि बढिरहेका छौँ. अहिले चाहिँ निकै सुन्दर छ बर्जु ताल, करिबन 200 बिघामा फैलिएको कुरा मैले जानकारी पाएँ र हामी ढिला नगरीकन पार्कतिर लाग्दैछौँ है. त सानो तर निकै राम्रो पार्कमा आइसकेका छौँ र अहिले चाहिँ यहाँ थाबी लागिरहेछ र एकैछिन पछाडि यहाँमा काम गर्ने एउटा अङ्कल आउनुहुन्छ र पार्क खोलिदिनुहुन्छ र यहाँ पनि हामीले टिकट काटेर पस्दछौँ र यहाँ चाहिँ निकै केटाकेटीहरूको लागि चाहिँ निकै खेल्ने कुराहरू पनि थियो. पिङ थियो, चिप्लेटीहरू थियो, धेरै प्रकारको चिप्लेटीहरू थियो अनि यस्तो घुम्नेहरू थियो अनि यसमा चाहिँ कार्टुनहरूको पुतला स्ट्याच्यु पनि थियो, मोटुको थियो, पातलो थियो अनि जोन भनेको डाउनको पनि थियो. यसमा मैले पनि फोटो खिचेँ र यहाँ केही रमाइला पलहरू हामीले बितायौँ र हामीले यहाँ निकै फोटोहरू पनि खिचेका थियौँ.
यो देख्न सक्नुहुन्छ मेरो बहिनी चाहिँ दगुरेर जाँदैछिन् हो त्यो हात्ती हेर्नको लागि र हात्तीको पनि यहाँ स्ट्याच्यु थियो हात्तीको र जिराफको पनि थियो र यहाँ बस्ने ठाउँहरू पनि थियो र पिङहरू पनि निकै थियो डिफ्रेन्ट प्रकारको पिङहरू थियो र मेरो बहिनी खेल्दैछिन् अहिले चाहिँ यहाँ सक्नुहुन्छ यो जिराफको स्ट्याच्युलाई कति ठुलो छ कति राम्रो छ है यो चाहिँ दृश्य चाहिँ पार्कभित्रको हो निकै हरियाली लाग्यो मलाई चाहिँ यति ठिक लो बजेट छ इन्ट्री फीको पनि र थोरै एरियामा थोरै ठाउँमा यति राम्रो फेसिलिटी निकै सान्दर्भिक राम्रो लाग्यो मलाई निकै राम्रो लाग्यो देख्न सक्नुहुन्छ जन्मिनेका डनलाई पनि निकै हरियाली पनि छ र यहाँ डस्टबिनहरू राख्ने ठाउँ पनि कति स्ट्याच्यु तरिकाले राखिरहेको छ क्या मलाई एकदम राम्रो लाग्यो यो पक्ष चाहिँ निकै सफा पनि देखेँ मैले होइन अनि अरू भनेको तपाईँहरू फोटोग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ डिफ्रेन्ट किसिमको बर्ड्सहरू पनि पाउँछ क्या यहाँ त्यही भएर आउनु होला राम्रो ठाउँ छ होइन यहाँ मेरो फुप्पूले फोटो खिचिदिनु हुन्छ मेरो बहिनीहरूको हो त राम्रो लागेन राम्रो लाग्यो यहाँ चाहिँ हामीले फोटो खिचिरहेका छौँ र यहाँ मेरो साथमा चाहिँ मेरो फुपू र मेरो बहिनीहरू छन् भने यहाँ हामी थाकेर हामी बसेका छौँ एकछिन र यहाँ चाहिँ मेरो फुपू हजुरआमा जेठी फुपू हुनुहुन्छ भने हजुरआमा हुनुहुन्छ र मेरो बहिनी र मेरो फुपू कान्छी फुपू र मैले यहाँ घुम्नेमा खेलेको छु क्या मलाई थाम्दिनँ जस्तो भन्दै थिएँ त्यही पनि म खेलेँ यहाँ राम्रो लाग्यो मलाई चाहिँ एक्सपिरियन्स राम्रै मैले बटुले यतिकैमा मेरो बहिनीलाई यस्तो खेलाइदिएँ रमाइलो लिइरहेको छिन् र देख्न सक्नुहुन्छ यो दृश्य र हामीले यहाँ चाकाला चुक्ली पनि खेलेका छौँ है एकदम मलाई रमाइलो लाग्यो यो पलहरू सायद यो जीवनमा मैले सम्झिने छु यो ठाउँलाई मलाई चाहिँ राम्रो लाग्यो चक्ला चुक्ली पनि खेल्यो अनि यहाँदेखि पनि चिप्लिटी पनि मेरो बहिनीले खेल्यौँ मलाई त थाम्दैन थियो त्यही भएर र यहाँबाट पनि खेलिनँ होइन झन्डै लडिन् तर यो घुनेमा फेरि मेरो बहिनी पनि खेल्ने भनिन् अनि मैले फेरि उनलाई पनि खेलाइदिएँ र अझै चिप्लिटी खेल्यौँ र हामीले फाइनल्ली हामी घुमिसकेर हामीले चिसो पनि खायौँ र केही चटपटी पनि खायौँ र हामी पुनः घरतिर फर्क्यौँ र हामी घर लाग्ने क्रममा छौँ र आजको हाम्रो यो जर्नी सकियो भन्दा हुन्छ र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै मनोरम दृश्यहरू हामी ल्याउने जमर्क गर्नेछौँ हवस् त धन्यवाद थ्याङ्क यू फर वाचिङ बली भाइ ब्लग डन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब